समस्ती र ओइ बिजुटबाट नियमित रूपले ओइ बिजुटबाट विगत समयदेखि नै नियमित रूपले प्रत्येक हप्ता प्री टेस्टको अथवा अब्जेक्टिभ क्वेसनहरू क्वेसन एमसिक्यूको परीक्षा र त्यसै गरेर रिटर्नको इक्जामहरू दोस्रो प्रथम पत्र दोस्रो पत्र भनौँ न हप्ता हप्तामा यसो रुटिनहरू बनाएर भइरहेको छ होइन र तपाईँहरूको नेपाल राष्ट्र बैङ्कको लगत्तै अब यही मङ्सिरको 8 गते प्री टेस्टको इक्जाम छ त्यस लगत्तै फेरि अब रिटर्नको इक्जाम हुने पनि होला त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ प्री टेस्ट त नर्मली वेबमा अब क्लास लिइसकेपछि प्रत्येक डेली डेली क्वेसनहरू टेस्टहरू त्यसपछि विकली इक्जामहरू दिइसकेपछि त्यति खासै प्री टेस्टमा पासै हुनको लागि त त्यति समस्या नहोला होइन तर तथापि तपाईँहरूले चाहिँ फाइनल प्री टेस्टमा पास र फेल मात्रै हुने र फाइनलमा चाहिँ हामीले रिटर्नबाटै नाम निस्किने भएको हुनाले रिटर्नलाई एकदम निखारपना ल्याउनु पर्ने हुन्छ अथवा एकदम इफेक्टिभ गराउनु पर्ने हुन्छ तपाईँहरूले र हरेक हप्ता जाँचमा सहभागी भएर फिडब्याकहरू लिने क्वेसनहरू एकदमै म फाइनल इक्जामै सहभागी भएको छु भन्ने तरिकाले अनुशासित तरिकाले इक्जामहरू दिने गर्नुहोला र गरि पनि राख्नु भएको छ तपाईँहरूले होइन र आज चाहिँ तपाईँहरूको सेकेन्ड पेपरको नेपाल राष्ट्र बैङ्कको दोस्रो पत्र द्वितीय पत्रको अर्थशास्त्र व्यवस्थापन र बैङ्किङ कानुन र नीतिहरू भन्ने 100 मार्क्सको सेकेन्ड पेपरको इक्जाम तपाईँहरूको भएको छ होइन त्यस अन्तर्गत चाहिँ अर्थशास्त्रको 40 नम्बरको व्यवस्थापनको 30 नम्बरको र कानुन तथा नीतिहरूबाट 30 नम्बरको गरेर 100 मार्क्सको इक्जाम भयो क्वेसनहरू एकदम राम्रा छन् सान्दर्भिक छन् होइन तपाईँले यसलाई कमसेकम हरेक क्वेसनहरूलाई 3 घन्टा जति यसले समय निर्धारण गरे जति चाहिँ 2 घन्टा 30 मिनट जति बसेर लेख्न सक्नु त्यहाँ टिक्नु नै ठुलो कुरा हो है त्यस कारणले गर्दाखेरि ल ठिक छ अब मैले चाहिँ आज तपाईँहरूले म भर्खरै फिजिकल क्लास सकेर भनौँ न डबल थियो होइन डबल क्लास आउँदै थिएँ फेरि आज फिडब्याक क्लास गर्ने सर भनेर फोन गर्नुभयो त्यस कारणले गर्दाखेरि आज यो व्यवस्थापनको म्यानेजमेन्ट पार्टको गर्नु पऱ्यो भनेर भन्नुभएको हुनाले म तत्कालै आएर हतार हतार तपाईँहरू कहाँ जोडिएको छु है र अब यसमा क्वेसनहरूतिर जाउँ सरसर्ती र तपाईँले चाहिँ लेखनशिपमा के गर्नु होला भन्दा मैले जस्तै तपाईँलाई फिजिकल क्लासमा पनि जुन भन्ने गरेको छु कपी परीक्षणका आधारहरू भनेर 5 वटा आधारहरू होइन फाइनल इक्जाममा कपी परीक्षण गर्दा लिने 5 वटा आधारहरू छन् ती आधारहरू मैले लेखाएको पनि थिएँ कतिपय मेरो क्लास लगेकाहरूलाई विषयवस्तुको तथ्यपूर्ण अभिव्यक्तिकरण होइन त्यसै गरेर मौलिकता आलोचना तथा समालोचना प्रस्तुतिकरण र शुद्धा शुद्धि र सफाई भनेर यो 5 वटा कुरालाई आधार मानेर हामीले एन्सर लेख्नुपर्छ फाइनल इक्जाममा र लेखनशिपमा ध्यान दिनुपर्ने अन्य विभिन्न विषयहरू त छँदैछन् है त्यो मैले हरेक चोटिका तपाईँहरूको फिडब्याक क्लासहरूमा अथवा रेगुलर क्लासहरूमा भनिराखेकै हुन्छु त्यसैले अब म त्यसलाई धेरै रिपिट गर्नतिर गइनँ समय पनि छैन फेरि 8 बजीदेखि अर्को क्लास छ है त्यसले गर्दाखेरि म एकदम फ्याक्ट फ्याक्टमा मात्रै जान्छु मेन तपाईँले फेरि थ्योरी हो म्यानेजमेन्टको कुरा हो होइन तपाईँले लेख्नु भए पनि होला त्यही केही सुधारका कुराहरू केही नयाँ कुराहरू तपाईँलाई लेख्ने टेक्निकहरू मात्रै मैले बताउने हो त्यस कारणले गर्दाखेरि फिडब्याकलाई लामो गराउने लामो लेन्दी गराउनु लाग्यो भने त रेगुलर क्लास जस्तो भइहाल्छ फेरि त्यसैले एकदम कुनै पोइन्टमा जान्छु म र अब यहाँनिर के छ भन्दाखेरि हामीले पहिला सुरुमा टक्कको कपी प्रश्न पढ्नु पऱ्यो सर्वप्रथम त अनि कपीको साइज मिलाउनु पऱ्यो प्रस्तुतिकरणमा पनि मार्क्स हुन्छ होइन त्यसैले गर्दाखेरि यसरी साइज मिलाउने कपीको यो त मैले तपाईँलाई भनिराखेको हुन्छु फेरि पनि भन्छु अब कतिपयलाई अब थाहा नहुनु पनि सक्छ अझै पनि होइन त्यसले गर्दाखेरि टक्कको कपीको यसरी रेन्ज मिलाउने साइज मिलाउने है अथवा खाली कपी जो यो पाना पाना सम्झिनु यसलाई यतातिर टक्क 1 इन्च जति रेन्ज छोड्ने यतातिर टक्क 1 इन्च जति रेन्ज छोड्ने है यसरी ट्याक्क कापीको भाँच्ने दायाँ बायाँ भाँचे पनि हुन्छ अथवा तपाईँले लाइन ताने पनि हुन्छ कि ब्ल्याक पेनले स्केल लगाएर लाइन ताने पनि हुन्छ र यो किन भन्यो भन्दाखेरि यसमा पनि नम्बर अङ्क हुन्छ क्या प्रस्तुतिकरण भन्छ यसलाई है प्रस्तुतिकरण भन्ने भन्ने हुन्छ त्यस कारणले गर्दाखेरि अब तपाईँले प्रश्न पेपर पाइसक्नुभयो मानव पेपर मसँग पनि छ मैले एउटा पेपर पनि लिएर आएको छु पेपर पाउनुभयो इक्जाममा कपी टक्क साइजहरू मिलाउने रेडी हुनुभयो अब समय घरि अब हातमा हुन्छ नै होइन समय टक्क ध्यान दिनु पऱ्यो कति हो भन्ने कुरा हाम्रो यसमा 2 घन्टा 30 मिनट समय भएको हुनाले हिसाब गर्नुभएको छ कि छैन होइन 5 मार्क्सको क्वेसनको लागि 7 नम्बर 7 मिनट र 10 मार्क्सको क्वेसनको लागि 15 मिनट हाम्रो समय हो है अब इक्जाममा धेरै जानेछु भनेर धेरै लेख्ने कुरा भएन कि प्रश्नले मागे अनुसारले फ्याक्ट कुरा लेख्नुपर्छ है अब त्यसपछि तपाईँले प्रश्न राम्रोसँग पढ्नुपर्छ अब है प्रश्नै नपढेर अगाडि मात्र अगाडिको परिभाषा सोध्या छ भने अगाडिको कुरा मात्रै पढ्न बित्तिकै देख्न बित्तिकै हाम्रो लेख्ने अभ्यास चलन हुन्छ त्यस्तो होइन कि प्रश्नलाई चाहिँ लास्टसम्म 3-4 चोटि लाइन टु लाइन लगाएर पढ्नुपर्छ है जति धेरै प्रश्न पढ्यो उति हामीलाई प्रश्न बुझ्न र क्वेसन रिकल गर्न सहयोग हुन्छ
अवधारणा बन्छ कन्सेप्ट बन्छ के यसरी स्टार्ट गर्छु यहाँनिर गएर यो लेख्छु त्यसपछि यो गर्छु त्यसपछि यसलाई यसरी इन्ड गर्छु र निष्कर्षमा जान्छु भनेर जानुपर्ने हुन्छ त्यसैले गर्दाखेरि अब म तपाईँलाई पहिला तलको पाँच नम्बरको क्वेसनको भन्छु त्यसपछि माथि आउँछु है सर्टसर्टमा हेर्नु त नौ नम्बरको क्वेसन छ मानव संसाधन व्यवस्थापनको परिचय लेख्दै यसका आयामहरू उल्लेख गर्नुहोस् भनेको छ सिधै पाँच नम्बर होइन तपाईँले राष्ट्र बैङ्कमा पाँच नम्बर र दस नम्बरका क्वेसनहरू यसरी अहिले मोडेल चेन्ज गरे हुनाले यसरी गराएको छ त्यसैले पाँच नम्बर र दस नम्बरका स्ट्रक्चरका क्वेसनहरू आउँछन् बोर्ड अलिक पाङ्गो भएको छ कि के भइरहेछ ठिकै छ ल अब यहाँनिर हेर्नु त नौ नम्बरको तपाईँले प्रश्न पढ्नुभयो मानव संसाधन व्यवस्थापनको परिचय दिँदै यसका आयामहरू उल्लेख गर्नुहोस् भनेको छ पाँच नम्बर छ सामान्यतया परिचय दुई नम्बर जतिको हुन्छ हामीले आफै एजम्सन गर्ने हो यहाँनिर दुई प्लस तिन पनि लेखिदिन सक्थ्यो तर लेखेन है दुई प्लस तिन लेखिदिन सक्थ्यो तर लेखेन र सिधै पाँच नम्बर लेखे हुनाले हामीले आफैले थाहा पाउनु पऱ्यो कि यो दुई प्लस तिनमा छ परिचय दुई नम्बरभन्दा धेरैको भएन किनकि यहाँ पाँच नम्बरकै क्वेसन भएको र अघि पछाडिको पार्ट पनि सोध्या हुनाले हामीले पाँच नम्बरभित्र दुई नम्बर चाहिँ परिचयलाई मान्ने हो तथापि लङ क्वेसनमा टेन मार्क्सको क्वेसनमा आयो भने मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर फाइभ मार्क्सकै सोध्न पनि सक्छ है फाइभ मार्क्सको परिचय अथवा परिभाषा होइन कन्सेप्ट अवधारणा त्यसपछि पछाडि मानव संसाधन व्यवस्थापनका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् मानव संसाधन व्यवस्थापन सङ्गठनको लागि किन आवश्यक छ भनेर फेरि पछाडि पाँच नम्बर घाँसेर सोध्यो भने फेरि हामीले परिभाषा नै पाँचवटा बुदा जतिमा मिनिमम पाँचवटा बुदा जतिमै एक पेज जति लेख्नुपर्ने हुन्छ डिफिनेसनकै पार्ट नै इलाबोरेट गर्दै गर्दै है तर हामीलाई यहाँ त्यस्तो रहेन सिधै दुई प्लस तिन मान्नु पऱ्यो यसलाई है फाइभ मार्क्स भने अब हेर्नु क्वेसन पढिसकेपछि हामीले क्वेसन नम्बर नौ भने यो अब बिस भागमा हेडिङ लेख्ने भनेको छु मैले एचआरएम मानव संसाधन व्यवस्थापन भनेर है एचआरएम मैले सर्टकट लेखेँ है मानव संसाधन व्यवस्थापन भन्ने टक्क अन्डरलाइन गर्ने अनि अब यहाँनिर लाइन टच गरेर डिफिनेसन लेख्ने है लाइन टक टक्क लाइनलाई टच गरेर परिभाषा लेख्ने अब यहाँनिर परिभाषा फ्याक्ट लेख्ने अब दुई नम्बरको लागि कहाँ अब ल्याङल्याङ लुङ लुङ त्यो त्यस्तो भूमिका बाँध्ने केही पनि होइन फ्याक्ट लेख्ने है मानव संसाधन व्यवस्थापन सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि आवश्यक पर्ने जनशक्तिहरू प्राप्त गर्ने भर्ना गर्ने छनौट गर्ने परिचालन गर्ने उपयोग गर्ने होइन तिनीहरूको सुरक्षा र संरक्षण गर्ने उत्प्रेरणा गर्ने र अन्तमा अवकाश गर्ने समका समष्टिगत कार्यहरूको विधि र प्रक्रियालाई मानव संसाधन व्यवस्थापन भनिन्छ अथवा आर टु आर सम्मको प्रोसेस होइन रिक्रुटमेन्ट टु रिटायरमेन्टसम्मको समग्र विधि र प्रक्रियालाई के भनिन्छ मानव संसाधन व्यवस्थापन भनिन्छ सङ्गठनमा मान्छेलाई भित्राउनेदेखि बाहिराउनेसम्मको प्रक्रिया हो एचआरएम भनेको होइन भित्र ल्याउनेदेखि बाहिर पठाउने भनेको रिटायर गर्नेसम्मको है रिटायर गर्नेसम्मको प्रक्रियालाई मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर पहिलोमा लेख्ने यति गर्दाखेरि कमसेकम चार लाइन जतिको भइसक्यो है चार लाइन जति भइसक्यो अब एउटा कुरा तपाईँले जोड्नुहुन्छ भने मौलिकता भन्ने कुरा प्रायोरिटी हुन्छ कि एक्जाममा है तपाईँले यस्तो त सबैले लेख्छन् यस्तो जब कसले लेख्दैन यो एसआरएम कलेज पढेर पनि लेख्न सक्छ मान्छेले ट्युसन पनि पढ्न पर्दैन बैङ्कको यो तयारी क्लास होइन एसआरएमको परिभाषा लेख्न नसक्ने भन्ने हुन्छ बिबिएस पास गरे अथवा प्लस टू पास गरे मान्छेले होइन अब यहाँनिर तपाईँले अरूभन्दा डिफ्रेन्ट एन्सर गराउनलाई चाहिँ के जोड दिनु पऱ्यो त दोस्रो पोइन्टमा भन्दाखेरि त्यही काम गर्ने फरक गर्ने हो कि एक्जाममा है र के गर्नु पर्यो त भन्दाखेरि बैङ्कमा चाहिँ मानव संसाधन व्यवस्थापन गर्नको लागि के नि के छ त व्यवस्था प्रावधान के छ टक्क टच गरिदिने है बैङ्क तथा वित्तीय संस्थामा कर्मचारी मानव एचआरएम अथवा मानव संसाधन व्यवस्थापन गर्नको लागि विभिन्न नीतिगत संस्थागत तथा प्रक्रियागत व्यवस्थाहरू अवलम्बन गरिएको छ भनेपछि यो कुरा अरूले लेख्दैनन् अरूले त्यही अघिकै परिभाषा लेख्ने बरु त म यस्तो यस्तो यसको फाइदा रहेका छन् भनेर जोड्ला तर यो यसरी स्ट्यान्डर्डलाई टेकेर अथवा कानुनलाई टेकेर चाहिँ फेरि मौलिकता भन्छ क्या यसलाई यसलाई अघि मैले कपी परीक्षणको आधार भनेको थिएँ नि हो त्यो मौलिकता भन्नेलाई एड्रेस गरेको हो यो त्यसैले गर्दाखेरि मानव संसाधन व्यवस्थापन गर्नको लागि नीतिगत संस्थागत र प्रक्रियागत व्यवस्थाहरू अवलम्बन गरेको पाइन्छ भनेर जोड दिने है नीतिगत संस्थागत संस्थागत तथा प्रक्रियागत व्यवस्थाहरू अवलम्बन गरेको पाइन्छ भनेर सक्यो यति दुईवटा पहिले लेखिदिने है दुई नम्बरको त्योभन्दा धेरै नजाने है त अब सिधै पछाडि आयामहरू उल्लेख गर्नुहोस् भनेको छ नि आयामहरूमा जाने अब मानव संसाधन व्यवस्थापनका आयामहरू भनेको चाहिँ यसलाई कुन कुन डाइमेन्सनबाट हेर्न सकिन्छ भने आयामहरू प्रमुख पक्षहरू कार्यहरू भने एउटै है कार्यहरू पनि भन्छौँ कतिपय अवस्थामा हामीले प्रमुख पक्षहरू पनि भन्छ आयामहरू भनेर सोध्यो तपाईँले झुक्क्याएको मात्रै त्यही कार्यहरू लेख्ने भने तपाईँहरू सायद झुक्किनु पनि होला होइन जहाँसम्म यसो शब्दले झुक्याइदिन्छ नि तपाईँले होइन
आयम भनेको कार्यहरू नै लेख्ने हो त्यो के एडम्स भन्छ के हैन एडम्स भन्छ यो फर्मुला नै छ एक्युजेसन डेभलपमेन्ट हैन एडीयुएम मेन्टेनेन्स यस हैन एडीयु युटिलाइजेसन यस भनेको सेपरेसन भनेको अहिलेको मोडर्न कन्सेप्ट हो र मानव संसाधन व्यवस्थापनका आयामहरू भनि सिधै एडी लेख्ने है आयामहरू भनेर त्यही कार्यहरू लेख्ने भने हो के आयामहरू अथवा पक्षहरू पनि भन्छ है कहिलेकाहीँ फेरि अहिले आयाम भनेर सोध्यो अर्कोचोटि फेरि पक्षहरू लेख भनेर तपाईँहरू फेरि ल पक्ष त परेको छैन भन्नुहुन्छ कि तपाईँलाई त क्वेसन बुझ्न नै समस्या हुन्छ कि एक्जाम है आयामहरू अथवा पक्षहरू भन्ने टक अन्डरलाइन गर्ने अनि थोरै एउटा पोइन्टमा मानव संसाधन व्यवस्थापनलाई मानव संसाधन व्यवस्थापनका व्यवस्थापनलाई प्राप्ति प्राप्तिदेखि अवकाशसम्म विभिन्न डाइमेन्सनमा विभिन्न पक्षहरूबाट विश्लेषण गर्ने गरिन्छ जुन यस प्रकार छन् भनी पनि भयो नभए तिन नम्बरको त्यत्रो भन्नु पनि पर्दैन ल अब सिधै जाने हामी आयामहरू अथवा पक्षहरूमा चाहिँ एड सूत्र लेख्नु एडम्स भन्ने है एडियुएमएस एडम्स भन्छ क्या फर्मुला यसले एडम्स भनेर मेटेर लेख्छु है अलिकति अटेन तर एक पेजमै अटाउने है फेरि यो मेरो बोर्ड भएको हुनाले नअटे होला एक पेजमै अटाउनु पर्छ एन्सर चाहिँ एबाट के भयो हेर त यो अलिकति लाइनभन्दा भित्रबाट तोक्न दिने यसरी एबाट एक्युजेसन भनेको है एक्युजेसन एक्युजेसन भनेको के प्राप्ति ल मैले नेपालीमै लेख्दिएँ प्राप्ति भन्छ है कर्मचारीको भर्ना तथा छनौट यस अन्तर्गत पर्दछ भने एकदम सर्टमा डिस्क्राइब गर्ने है बुदा मात्र लेख्दाखेरि अलिकति कम होला त्यस कारणले गर्दा प्राप्ति प्राप्ति लेख्ने कर्मचारीको भर्नोट भर्ना छनौट तथा सामाजिकरण जस्ता कार्यहरू यस अन्तर्गत पर्दछन् भन्ने त्यसपछि अर्को विकास भन्ने विकास भन्ने टक्क थोरै एक दुई लाइन मात्रै डिस्क्राइब गर्ने है कर्मचारीको ज्ञान सिप क्षमता तथा दक्षता बढाउने कार्य यस अन्तर्गत पर्दछ भन्ने सक्यो जानिहाल्नुहुन्छ त्यो त तपाईँले अझ डिटेल पढ्नुभयो होला होइन युटिलाइजेसन भनेको के उपयोग परिचालन उपयोग उपयोग भन्ने है कर्मचारीलाई उसको ज्ञान सिप र क्षमता अनुसार अधिकतम रूपले सङ्गठनको हित अनुकूल हुने गरी परिचालन गर्ने भन्ने उपयोग भनेको है काममा लगाउने के सरुवा बरुवा भनौँ न पदस्थापना जस्ता कामहरू उपयोगमा पर्छन् है पदस्थ नियुक्ति पदस्थापना सरुवा बरुवा जस्ता कामहरू चाहिँ उपयोगमा पर्छन् जे होस् राइट म्यान इन राइट प्लेस गर्ने भने हो उपयोग भने है त्यसपछि मेन्टेनेन्स भनेको मर्मत सम्भार भन्छौँ होइन नेपालीमा मर्मत सम्भार अथवा इङ्ग्लिसमा मेन्टेनेन्स भन्छ मर्मत सम्भार भनेको चाहिँ सङ्गठनमा कर्मचारीलाई टिकाइराख्नको लागि विभिन्न मौद्रिक तथा गैर मौद्रिक सुविधाहरू प्रदान गर्ने है सुविधाहरू प्रदान गरेर टिकाइराख्ने कामलाई मर्मत सम्भार भन्छ है अनि अर्को चाहिँ यो आधुनिक कन्सेप्ट हो यो तपाईँहरूले पढ्नु भएको छ कि छैन मैले थप्दिएँ यसलाई सेपरेसन भन्छ के सेपरेसन भनेको चाहिँ अवकाश पछि भनेको अवकाश पछि अवकाश पछिको कार्य भने हो अहिलेको मोडर्न कन्सेप्ट हो यो है सेपरेसन भन्छ इङ्ग्लिसमा सेपरेटिआइओएन सेपरेसन अवकाश पछिको कार्य भन्छ कार्य भनेर लेख्ने अब यसमा थोरै दुई लाइनमा चाहिँ कर्मचारीको अवकाश पश्चात समेत त्यसको ज्ञान सिप क्षमता तथा दक्षताले सङ्गठनको हित अनुकूल हुने गरी उपयोग गर्ने र सङ्गठनसँग सुमधुर सम्बन्ध कायम गराइराख्ने उसको लाइफ स्टाइललाई दिगोपना कायम गराउने अथवा उसको जीवन स्तरलाई गुणस्तरीय बनाउने अवकाश पश्चातको लाइफलाई पनि टेक केयर गर्ने के सङ्गठनले ए यो त अवकाश भयो अब यो त हामीलाई चाहिँदैन अब होइन भनेर व्यवस्था गर्ने होइन कि उसलाई समय समयमा बोलाउने विभिन्न भेलाहरूमा आयोजना गर्ने भेलाहरूमा बोलाउने विभिन्न प्रकारका सम्मानहरू दिने औषधि उपचारहरूको के कस्तो भइरहेछ के छ त्यस्तै समाजमा के कस्ता गतिविधि गरिरहेछ भन्ने कुराहरू को टेक केयर गर्ने होइन र केही सङ्गठन सङ्गठनको बारेमा केही कुराहरू प्रचार प्रसार गर्नु पर्यो समाजमा केही कामहरू गर्नु पर्यो भने उसलाई परिचालन गर्ने किनकि उसले जाने हुन्छ अवकाश भएको मान्छे त धेरै कुरा सिक्या हुन्छ नि त होइन हो त्यस्ता त्यस्तो त्यसरी उसलाई अट्याचमेन्ट गराइराख्ने भनेको अवकाश पश्चात पनि को पनि काम भने हो सेपरेसन भन्छ यसलाई है ल प्राप्ति विकास उपयोग मर्मत सम्भार र अवकाश पश्चात भन्नेलाई सर्टकटमा तपाईँले दुई दुई लाइन डिस्क्राइब गरेर एकदम सर्टमा है इनकेस तपाईँलाई टाइम पुग्दैन भने बुदामै लेखिदिए पनि हुन्छ होइन तपाईँलाई समय छैन फास्ट गर्नुपर्ने स्थिति छ भने होइन भने चाहिँ एक लाइन मात्रै डिस्क्राइब गर्ने है नत्र तिन नम्बरको लागि लामो लेख्नु पर्दैन एक पेजमै सक्ने हो अब निष्कर्षमा जाने निष्कर्ष मानव संसाधन अब निष्कर्षको फर्मेट के हो त सारांश वाक्य आफ्नो भनाइ सकारात्मक अपेक्षा सारांश वाक्य आफ्नो भनाइ सकारात्मक अपेक्षा यति तिनवटा कुराको संयोजन हो एज अ होल बैङ्किङ कोर्सको लागि होइन त्यसैले अब सारांश वाक्य भने मानव संसाधन व्यवस्थापनलाई एउटा शब्दमा भन्ने मानव संसाधन व्यवस्थापन सङ्गठन सञ्चालन गर्ने प्रमुख विधि हो त्यसैले
त्यसैले बैंक तथा वित्तीय संस्थाहरूले मानव संसाधन व्यवस्थापनलाई प्रभावकारी नतिजामूलक र गुणस्तरीय अथवा उपलब्धिमूलक बनाउन सकेमा संगठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग पुग्ने देखिन्छ सकिएको निष्कर्ष ट्याक्कै है ल सारांश वाक्य अनि आफ्नो भनाइ अपेक्षा लेख्ने हो के पोजिटिभ इन्ड गर्ने हो है पोजिटिभबाट इन्ड गर्ने कन्क्लुजन मतलब यति हो एक पेजमै सक्ने हो यसलाई एन्सर पाँच नम्बरको सात मिनटभित्र लेख्ने हो कहाँ धेरै लेख्न सकिन्छ र इक्जाममा दस नम्बर ल यसमै गएँ म अब पाँच छोटो सकौँ अलि माथि आउँला है सामूहिक सौदाबाजीका फाइदा र बेफाइदाहरू लेख्नुहोस् अब टक त सामूहिक सौदाबाजीको परिभाषा त सोधेको छैन यहाँ फाइदा र बेफाइदा मात्रै भन्यो अथवा सामूहिक सौदाबाजीको सकारात्मक र नकारात्मक पक्षहरू लेख्नुहोस् भन्न सक्छ होइन सामूहिक सौदाबाजीको अवस्थाबारे विश्लेषण गर्नुहोस् भन्न सक्छ अब त्यो भन्यो भने हामीले यसरी फाइदा र बेफाइदालाई विश्लेषण गर्ने हो सामूहिक सौदाबाजी भन्ने हेडिङ लेख्ने पहिला कलेक्टिभ बार्गेनिङ भन्छ कि सामूहिक सौदाबाजी टक अन्डरलाइन गर्ने थोरै परिचय लेख्ने है एकदम यहाँ परिचय सोध्या त छैन फेरि सामूहिक सौदाबाजी भनेको के हो भनेर मार्क्समा त छैन नि त तर पनि हामीले दुई लाइन परिचय चाहिँ दिनुपर्छ है सामूहिक सौदाबाजी भनेर सङ्गठनको उच्च व्यवस्थापक अथवा सङ्गठनको व्यवस्थापक र सङ्गठनमै कार्यरत रहेका कर्मचारीहरू कर्मचारीहरूको हकितको लागि कार्यरत रहेको कर्मचारी ट्रेड युनियनहरूको बिचमा कर्मचार गरिने एक आपसको संवाद होइन एउटा भलाकुसारी अथवा एउटा के भन्ने त्यसलाई अब वार्तालापलाई हामीले के भन्छौँ त सामूहिक सौदाबाजी भनेर भन्छौँ है बैङ्क सङ्गठनको व्यवस्थापक र कर्मचारीका आधिकारिक ट्रेड युनियनहरूको बिचमा हुने एक आपसमा वार्तालाप समन्वय होइन अथवा त्यसलाई के भन्ने अब त्यो वार्तालाप समन्वय भनौँ न एउटा होइन त्यो हिसाबले त्यसलाई हामीले सामूहिक सौदाबाजीको रूपमा बुझ्छौँ र सामूहिक सौदाबाजीले सङ्गठनलाई एउटा विभिन्न प्रकारका समस्याहरू समाधान गर्नको लागि आधार प्रदान गर्दछ भन्ने तरिकाले लेखिदिए भइहाल्छ त्यति लामो पनि जानु परेन कर्मचारी सङ्गठन र व्यवस्थापनको बिचमा हुने वार्तालाप नै सामूहिक सौदाबाजी हो यति भन्ने पनि हुन्छ है अब यसका फाइदाहरू के हुन् त बेफाइदाहरू के हुन् फाइदाहरू त धेरै छन् फाइदाहरू भन्ने फेरि हेडिङ लेख्ने सिधै जाने है फाइदाहरू भन्ने टक्क चार छ चारवटा पाँच चारवटा जति तिनवटा चार चारवटा जति पोइन्ट लेख्ने बेफाइदा भन्ने चार पाँचवटा पोइन्ट लेख्ने धेरै जानु परेन पाँच नम्बरमा है अब सामूहिक सौदाबाजीका फाइदाहरू के हुन् त कर्मचारीको हकितको सुरक्षा र संरक्षण गर्न सहयोग गर्नु कर्मचारीको वृत्ति विकास होइन कर्मचारीका गुनासाहरू सम्बोधन गर्न सहयोग गर्नु होइन सामूहिक सौदाबाजी भयो भने के हुन्छ त व्यवस्थापन र कर्मचारीहरूको बिचमा सुमधुर सम्बन्ध कायम गराउन सहयोग गर्नु होइन कर्मचारीहरूको मनोबल र उत्प्रेरणा बढाउनको लागि सहयोग गर्नु फाइदा त धेरै छन् अब होइन सामूहिक सौदाबाजीबाट कलेक्टिभ बार्गेनिङबाट कर्मचारीको हकितको लागि नै हो कलेक्टिभ बार्गेनिङ गर्ने भने त होइन त्यस कारणले गर्दाखेरि फाइदा जति पनि लेख्न सकिन्छ यो केही गाह्रो क्वेसन होइन है अब बेफाइदाहरू के हुन् त भन्दाखेरि फेरि अब हरेक साना साना कुराहरूमा पनि कलेक्टिभ बार्गेनिङ गर्दाखेरि के हुन्छ त अब धेरै समय खर्चिलो हुन सक्ने होइन बढी प्रक्रियामुखी हुन सक्ने होइन सङ्गठनको व्यवस्थापकले कर्मचारी व्यवस्थापनमै बढी भनौँ न स्रोत साधन खर्च गर्नु पर्ने हुन सक्ने जस्ता यसका बेफाइदाहरू हुन सक्छन् अथवा नेगेटिभ पक्षहरू हुन सक्छन् बुदागत रूपमा भन्नुपर्दा चाहिँ के हुन सक्छ त भन्दाखेरि कार्य सम्पादन गर्ने विधि र प्रक्रिया लामो हुन सक्छ होइन तोकेकै समयमा कार्य सम्पादन नहुन सक्छ त्यसलाई उनीहरूकै भावनालाई मात्र समेट्न खोज्दा होइन अनावश्यक मागहरू राख्ने निरन्तर रूपमा बन्द हडतालहरू गर्ने यस्तो खालको मात्रै कुराहरू यो सामूहिक सौदाबाजीमा भनौँ यसका मागहरू डिमान्डहरू राखेर गरियो भने के हुन्छ त सङ्गठनमा द्वन्द्वहरू बढ्ने अथवा सङ्गठनको कार्यक्षमतामा ह्रास हुने जस्ता कामहरू पनि हुन सक्छ होइन र सङ्गठनको अरू बढी के हुन्छ भन्दा सामूहिक सौदाबाजीको कारणले गर्दाखेरि के हुन्छ कर्मचारीहरूको बिचमा एक आपसमा झनै त्यो द्वन्द अरू बढी गुटबन्दीहरू गर्ने कि यस्तो डिमान्डहरू राखौँ भन्ने त्यो गर्ने त्यस्तो खालको गुटबन्दीहरू गर्ने खालका अवस्थाहरू सिर्जना हुन सक्छन् भनेर केही नेगेटिभ पक्षहरू पनि लेख्ने है यो त किताबमा पनि हुन्छ सिम्पल छ यो है अब निष्कर्षमा के भन्नु पर्यो त भन्दाखेरि सामूहिक सौदाबाजी कर्मचारी व्यवस्थापनको प्रमुख पक्षको रूपमा रहेको हुन्छ होइन अथवा सामूहिक सौदाबाजी कर्मचारी र सङ्गठनको बिचमा कर्मचारी र सङ्गठनको बिचमा सहमति कायम गर्ने माध्यम हो होइन माध्यम हो त्यसैले सामूहिक सौदाबाजीका
सकारात्मक कुराहरुलाई अथवा फाइदाहरुलाई सुरक्षा र संरक्षण गर्दै नकारात्मक कमी कमजोरीहरुलाई न्यूनीकरण गर्दै अगाडि बढेमा यसले संगठनको कार्य सम्पादनमा सकारात्मक प्रभाव पार्न सक्छ अथवा यसले कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्छ भनेर अपेक्षा लेख्नु फाइदालाई चाहिँ राम्रो प्रमोट गर्ने बेफाइदालाई चाहिँ न्यूनीकरण गर्ने भन्ने सुझाव लेख्नु हो के तल लास्ट अब है गरेमा चाहिँ यस्तो हुन्छ भनेर भन्नु ओके ल अब अर्को क्वेशनमा गए म अब कार्य सम्पादन मूल्यांकन 7 नम्बरमा यो क्वेशन छ यो सामूहिक सौदाबाजी त एकदमै इजी क्वेशन हो के यो मैले यो अब मैले त्यही भएर अगाडि र लास्टमा निष्कर्ष मात्रै तपाईलाई मैले बढी प्रायर दिएको हो अब 7 नम्बरको क्वेशनमा छ बरु यसलाई तपाईलाई झुक्क्या जस्तो गरेछ हल्का है ल हेर्नुस् कार्य सम्पादन मूल्यांकनको महत्व उल्लेख गर्दै यसले संगठनको बृहत् संगठनको वृहत उद्देश्य हासिल गर्न भन्ने होला सायद यो के बुहत भारे छ यो संगठनको उद्देश्य हासिल गर्न कस्तो सहयोग गर्दछ उल्लेख गर्नुस् भन्या छ 5+5 मा छ प्रश्न फेरि पढ्नु पर्यो दुई तीन जोडी हेर्नु है कार्य सम्पादन मूल्यांकनको महत्व उल्लेख गर्दै कार्य सम्पादन मूल्यांकनले संगठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न कसरी सहयोग गर्दछ भन्या छ अथवा उद्देश्य लेख्ने भन्या हो कार्य सम्पादन मूल्यांकनको उद्देश्य लेख्ने भन्न खोजेको हो यो हैन अब सामान्यतया हामीले पढ्दाखेरि के गर्छौं त भन्दाखेरि उद्देश्य महत्व भूमिका आवश्यकता औचित्य भनेर एउटैमा पढ्छौं है यहाँ तपाईलाई महत्व पनि सोध्यो उद्देश्य पनि सोध्यो अब यहाँ नेर हो के क्वेशन विश्लेषण गर्ने भने जाछौं है अब यहाँ नेर हामीले यस उद्देश्य र महत्वको त एउटै प्याटर्नमा आन्सर लेखिरा हुन्छौ त हैन यस्तो गर्नी यस्तो गर्नी यस्तो गर्नी भने लेखिरा हुन्छौ तर यहाँ दुईटै लेख्नु पर्ने स्थिति आयो आन्सर त उस्तै उस्तै हो लगभग लगभग तर अलिकति हामीले फर्मेटिङ चाहिँ चेन्ज गर्नुपर्छ लेख्ने बेला है त्यति कुरा नसुन्नु अब यसलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनको परिचय दिनु पर्यो पहिला टक्क कार्य सम्पादन मूल्याङ्कन भनेर लेख्ने कार्य सम्पादन मूल्याङ्कन भन्ने टक अन्डरलाइन गर्ने अब यहाँ लाइन टच गरेर है यहाँ लाइन छ भन्ने मानौ लाइन नै गराएँ मैले ल एकछिनलाई ल अल्छी गर भएन ल लाइन नै गराइदिएँ डट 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 भयो लाइन तानेको छौँ होइन यसलाई एकदम प्रायोरिटी दिनुपर्छ क्या प्रस्तुतिकरणलाई अनि टक्क परिभाषा लेख्दा चाहिँ लाइन टच गर्ने है ल हेर्नु मैले तपाईँलाई यो कुरा भनिरहेको छु अथवा मेरो क्लास नलगेको कोही हुनुहुन्छ भने पनि यसलाई सिक्नु होला परिभाषा दिँदा चाहिँ लाइन टच गर्ने बुदा गराउँदा एन्सर बुदागत रूपमा नै लेख्ने हो लामो लामो प्यारामा लेख्ने होइन है कस्तो समयमा समाधान लेख्ने सकिन्छ सर एडभान्टेज र डिस के भन्नुभयो तपाईँले समय सकिन लागि छ त्यही भएर मैले क्वेसन दुइटा क्वेसन अझै गर्न छ एडभान्टेज एन्ड डिसएडभान्टेजको समस्या एन्ड समाधान लेख्न सकिन्छ सर कस्तो समस्या एन्ड समाधान भन्नु खोज्नु भयो कहाँको कुरा हो यो सामूहिक सौदाबाजीको फाइदा र बेफाइदा लेख्ने भनेको छ फाइदाहरू लेख्ने बेफाइदाहरू लेख्ने एडभान्टेज डिस हो त्यही लेख्ने हो है त्यही नै लेख्ने हो एडभान्टेज र डिसएडभान्टेज नै लेख्ने भने हो ल अब यतातिर हेर्नु त कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स एप्राइजल भन्यो भयो टक्क हेडिङ लेख्ने अब केमा जाने त परिभाषामा जाने परिभाषा सोध्या त छैन तर पनि हामीले जस्ट थोरै परिभाषा चाहिँ लेख्ने 10 मार्क्सको क्वेसन हो यो है त्यस कारणले गर्दाखेरि अब कार्य सम्पादन मूल्याङ्कन भने के हो त है कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ संगठनको कार्य विवरण भन्ने हुन्छ क्या कर्मचारीले पहिला कार्य विवरण दिएको हुन्छ पहिला सुरुमा नियुक्ति पत्र दिने नयाँ कर्मचारीलाई नियुक्ति पत्र दिने अनि तपाईँले यो यो कामहरू गर्नुहोस् भनेर तोकिएको विवरणलाई कार्य विवरण भन्छ जब डिस्क्रिप्सन भन्छ होइन कार्य विवरण दिने उसलाई एउटा हातमा नियुक्ति पत्र अर्को हातमा कार्य विवरण यस्तै गरेर यो काम गर्ने भनेर त्यसपछि कर्मचारीलाई तोकिएको कार्य विवरणमा उल्लेख गरे बमोजिमका अथवा तोकिए बमोजिमका काम कर्तव्य र अधिकारहरू सही रूपले सम्पादन गरे वा नगरेको सम्बन्धमा निश्चित समयको अन्तमा निष्पक्ष तरिकाले गरिने परीक्षण मूल्याङ्कन तथा विश्लेषणलाई के भनिन्छ कार्य सम्पादन मूल्याङ्कन भनिन्छ है कार्य विवरणमा तोकिए बमोजिमका कार्य जिम्मेवारी सही रूपले सम्पादन गर्न सके वा नसकेको सम्बन्धमा चेक जाँच गर्ने प्रक्रिया नै के हो कार्य सम्पादन मूल्याङ्कन हो यो चाहिँ निश्चित समयको अन्त्यमा गरिन्छ है पिरियड भनौँ न अब दिन डेली गर्ने भन्ने हुँदैन कहिले गर्ने नर्मली वर्ष सकिएपछि वार्षिक रूपमा गर्ने अभ्यास छ अहिले हाम्रो बैङ्कमा अथवा निजामती सेवामा होइन कार्य सम्पादन मूल्याङ्कन गर्ने उसले काम सम्पन्न भइसकेपछि मूल्याङ्कन गर्ने कन्टिन्यू होइन है यसरी मूल्याङ्कन गर्ने परीक्षण गर्ने र विश्लेषण गर्ने कामलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ
कार्य सम्पादन मूल्याङ्कन कर्मचारी व्यवस्थापनको प्रमुख कार्य हो अथवा प्रमुख पक्ष हो यतिसम्म लेख्ने त्यसपछि अब सिधै जानिए अब प्रश्नमा है अब यो कार्य सम्पादन मूल्याङ्कनको परिभाषा यहाँ अब लामो गराउनु जरुरी छैन के किन मार्क्समा छैन यो है अब आउनु त धेरै आउँछ अहिले 5 नम्बर पनि भन्न सक्छ लेख्न सकिन्छ भन्न सकिन्छ तर त्यो जरुरी छैन अब महत्व उल्लेख गर्दै भनि कार्य सम्पादन मूल्याङ्कनको महत्व उल्लेख गर्दै भन्या छ अब कार्य सम्पादन मूल्याङ्कनको महत्व के हुन्छ अब सुनिए लेख्ने अब यहाँ कार्य सम्पादन मूल्याङ्कनको बहुआयामिक उद्देश्य तथा के महत्व रहेको छ जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्ने है महत्व भन्ने अगाडिको परिभाषा दिइसकेपछि डट डट गरेर चार लाइन जतिको परिभाषा दिइसकेपछि महत्व लेख्ने टक अन्डरलाइन गर्ने र अब महत्वका बुदा गराउन चाहिँ लाइन भन्दा हल्का भित्र यसरी है लाइन भन्दा हल्का भित्र गराउने 5 नम्बर जतिको छ 7 वटा 8 वटा जति पोइन्टहरु लेख्न पर्यो महत्वमा है 7 वटा 8 वटा पोइन्टहरु लेख्न सक्नु पर्यो ल अब हेर्नु कार्य सम्पादन मूल्याङ्कनको महत्व अब पहिला उद्देश्य लेखेर महत्व लेखे पनि हुन्छ अथवा पहिला महत्व लेखेर उद्देश्य लेखे पनि हुन्छ केही फरक पर्दैन है अब हेर्नु कार्य सम्पादन मूल्याङ्कनको के महत्व छ त यसले के भूमिका खेल्छ त संगठनमा भन्ने कुरामा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गरियो भने गरिन्छ भन्ने व्यवस्था भइसकेपछि के फाइदाहरू हुन्छन् त भन्ने कुरा लेख्ने है कर्मचारीलाई आफ्नो कामप्रति जिम्मेवार र जवाबदेहिता कायम गराउन सहयोग गर्दछ भन्ने शब्द प्रयोग गर्ने है कर्मचारीले आफ्नो कामप्रति जिम्मेवार र जवाबदेही बनाउन सहयोग गर्दछ कर्मचारीले आफ्नो सेवा प्रवाह गर्ने सन्दर्भमा देखा परेका उसको कमी कमजोरीहरू औल्याउनको लागि सहयोग गर्दछ होइन हामीले मूल्याङ्कन गरे पनि उसका विकनेसेसहरू पत्ता लाग्छ नि त होइन त्यसै गरेर कर्मचारीलाई वृद्धि विकास गर्न उसलाई सरुवा गर्न बढुवा गर्नको लागि आधार प्रदान हुन्छ किनभने कार्य सम्पादन मूल्याङ्कन गरिन्छ अङ्क प्रदान गरिन्छ कि त्यही भएर उसलाई सरुवा गर्न बढुवाको आधार प्रदान हुन्छ कर्मचारीहरूलाई के कस्तो प्रकारको तालिम कार्यक्रम तर्जुमा गर्ने अथवा कस्तो प्रकार प्रकृतिको तालिमहरू प्रदान गर्ने भनेर तालिम सम्बन्धी नीति तर्जुमा गर्न अथवा तालिम कार्यक्रम तर्जुमा गर्नको लागि सहयोग पुग्दछ होइन त्यसै गरेर कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको सेवाको गुणस्तर बढाउनको लागि अथवा उसको कार्यक्षमता कार्य सम्पादन स्तर बढाउनको लागि सहयोग गर्दछ किनभने उसले मेरो कामको मूल्याङ्कन हुन्छ भनिसकेपछि उसले काम छिटो छरितो गर्छ होइन त्यसैले गर्दा उसको कार्यक्षमता बढाउन अथवा कामको गुणस्तर बढाउनको लागि गुणस्तरीय कार्य सम्पादनको लागि सहयोग पुग्छ अथवा मद्दत हुन्छ यसरी भन्न पर्यो है त्यसै गर्दा कार्य सम्पादन मूल्याङ्कनले सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्दछ होइन त्यसै गरेर कार्य सम्पादन मूल्याङ्कनले भनौँ न अनुगमन निरीक्षण र सुपरिवेक्षण जस्ता कामहरूलाई समेत सहयोग गर्दछ होइन किनभने सुपरिवेक्षण कार्य सम्पादन मूल्याङ्कन हुन्छ भनिसकेपछि सुपरिवेक्षण गर्ने काममा पनि सुपरिवेक्षकले कार्य सम्पादन मूल्याङ्कनलाई हेर्दछ सुपरिवेक्षक गर्दाखेरि कार्य सम्पादन कसरी गरेछ भनेर हेर्ने कामहरू हुन्छ त्यस कारणले गर्दाखेरि सुपरिवेक्षण गर्ने जस्तो सुपरिवेक्षीय फङ्सनमा पनि कार्य सम्पादन मूल्याङ्कनले सहयोग गर्दछ लगायतका कुराहरू जोड्ने यसमा है 7-8 वटा पोइन्टहरू भनिसक्यो तपाईँले सजिलो छ यो केही छैन अब रहेको कुरा उद्देश्यहरू कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू भनेर तल फेरि तल अर्को हेडिङ लेख्ने है कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू भन्ने फेरि हेडिङ लेख्ने उद्देश्यहरू भन्ने टक अन्डरलाइन गर्ने कार्य सम्पादन मूल्याङ्कनलाई सङ्गठनमा बहु मल्टिडाइमेन्सनल उद्देश्य तथा उद्देश्यको लागि तथा भूमिकाको लागि प्रयोग गर्ने गरिन्छ जसलाई निम्न बुदागत रूपमा उल्लेख गर्न सकिन्छ भन्ने है यसको बहुआयामिक उद्देश्य रहेको छ कि एउटा कामको लागि मात्र कार्य सम्पादन मूल्याङ्कन गर्ने होइन बहुआयामिक उद्देश्य रहेको छ भन्ने है बहुआयामिक उद्देश्य रहेको छ यो शब्द प्रयोग गर्नु होला यस धेरै कुरा ओ गर्छ है बहुआयामिक भनेको चाहिँ धेरै छ भन्न खोजेको हो अनि टक्क हल्का भित्रबाट बुदागत रूपमा अब यसरी जाने र बुदागत रूपमा अब हामीले यसलाई अब उद्देश्य लेख्दाखेरि चाहिँ लास्टमा नु नु भनी ल्याउनु पर्छ है गर्नु हुनु जस्ता कुराहरूमा टुङ्ग्याउनु पर्दछ जस्तै कर्मचारीको वृत्ति विकासमा सहयोग गर्नु कर्मचारीहरूको ज्ञान सिप क्षमता दक्षता बढाउन आधार तयार गर्नु होइन कर्मचारीलाई निष्पक्ष दण्ड पुरस्कार प्रणाली निर्धारण गर्न सहयोग गर्नु भन्ने नु ल्याउने लास्टमा उद्देश्य लेख्दाखेरि है त्यसै गरेर वृत्ति विकासमा सहयोग गर्नु होइन भर्ना छनौट जस्ता कार्यहरूमा मान्यता प्रदान गर्नु है बढुवा सरुवा अवकाश जस्ता कार्यहरू हासिल गर्न सहयोग गर्नु यस्ता कुराहरूमा र कर्मचारीको सङ्गठनको सुधारका पक्षहरू औल्याउनको लागि अथवा कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि सहयोग गर्नु कामको गुणस्तर बढाउनको लागि सहयोग गर्नु है
जस्तै यसरी गर्नु नु भन्ने गराउनुलाई यति कुरा हो लास्टमा उद्देश्य लेख्दाखेरि चाहिँ है नु नु भन्ने लास्ट शब्दमा गर्नु भन्ने यस्तो गर्नु भन्ने शब्द गराउने है यस्तो गर्नु नगर्नु भन्ने शब्द ल्याउने त्यसै गरेर अरू त माथिकैसँग पनि मिल्छ कतिपय कुराहरू यसरी लेख्ने उद्देश्यहरू कार्य सम्पादन मूल्याङ्कनको उद्देश्यहरू भन्यो भने है उत्प्रेरणा प्रदान गर्नको कर्मचारीलाई उत्प्रेरणा र मनोबल सुधार गर्नको लागि सहयोग गर्नु होइन भनेर यसरी केही सात आठवटा पोइन्टहरू लेख्ने र लास्टमा निष्कर्षमा जानु पर्यो अब कार्य सम्पादन मूल्याङ्कन कर्मचारीलाई मूल्याङ्कन गर्ने एउटा प्रमुख आधार हो होइन अथवा विधि हो अथवा माध्यम हो भन्ने पनि भयो है कार्य सम्पादन मूल्याङ्कन कर्मचारीको कामको मूल्याङ्कन गर्ने प्रमुख विधि तथा माध्यम हो सारांश बाँकी त्यसैले बैङ्क तथा वित्तीय संस्थाहरूले कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावलीमा भएको व्यवस्था बमोजिम निष्पक्ष तथा पारदर्शी तरिकाले कार्य सम्पादन मूल्याङ्कन गर्न सकेमा कार्य सम्पादन मूल्याङ्कनको माध्यमद्वारा कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउन सहयोग पुग्ने देखिन्छ भनेर निष्कर्ष लेख्ने ल मैले भनेको कुरा बुझ्नु भने कर्मचारी सेवा शर्तलाई पनि जोड्ने है लास्टमा निष्कर्ष लेख्दाखेरि अब यो त तपाईँको सिम्पल भइहाल्यो केही छैन अरू किताबमा पनि होला अब मैले फर्मेट बताएँ त्यही हो कुरा है ल निष्कर्षको रूपमा तपाईँले चाहिँ यो यति यहाँनिर छुट्याएरै लेख्नुपर्ने स्थिति थियो क्या है यो क्वेसन झुक्किया छ हेर्नु त महत्त्व पनि बनिया छ उद्देश्य पनि बनिया छ भनेपछि अब हामीले सँगसँगै परिरहन्छौँ त्यसले गर्दाखेरि कसरी छुट्याउने त दुइटै लेख्दाखेरि भन्ने कुरामा महत्त्व लेख्दाखेरि सहयोग गर्नु सहयोग गर्ने मद्दत गर्ने भन्ने उद्देश्य लेख्दाखेरि चाहिँ लास्टमा नु नु भन्ने है सेवा सुविधा निर्धारण गर्नु यस्तो गरौँ के कर्मचारीको सेवा सुविधा निर्धारण गर्नु त कर्मचारीलाई ज्ञान सिप क्षमता तालिम प्रदान गर्नु गर्नु गर्ने आधार प्रदान गर्नु यस्तो गरौँ शब्द लास्टमा है यति सानो यो शब्दको मात्रै कुरा हो ल अब म अर्को क्वेसनमा गएँ ल अब अर्को क्वेसन के छ त भन्दाखेरि सुपरिवेक्षण अनुगमन र नियन्त्रण बीच कस्तो सम्बन्ध रहेको हुन्छ संगठनमा नियन्त्रणलाई प्रभावकारी बनाउनको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्दा छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ प्रश्न है सुपरिवेक्षण अनुगमन र नियन्त्रण भन्ने तपाईँको एउटा टपिक छ त्यहाँ त्यही टपिक्सबाट स्वाट सोधिदियो र अब सुपरिवेक्षण अनुगमन र नियन्त्रण सुपरिवेक्षण कमा अनुगमन भनेको छ नियन्त्रण बीच कस्तो सम्बन्ध रहेको हुन्छ भनेको छ सुरुमा होइन यसको एन्सर यसको एन्सर तपाईँको बुकतिर छैन नहुन सक्छ अब क्लासमा पनि पढ्नुभयो कि पढ्नु भएन है जाँचमा यसरी पनि सोध्न सक्छ क्वेसन भन्ने कुरा बुझ्न पऱ्यो अब सुपरिवेक्षण र अनुगमन सुपरिवेक्षण कमा अनुगमन र नियन्त्रण बीच कस्तो सम्बन्ध रहेको हुन्छ भनेको छ हामीले यो सुपरिवेक्षण र अनुगमन र नियन्त्रण बीच कस्तो सम्बन्ध रहेको हुन्छ भन्छ त्यसमा अब यहाँनिर सुपरिवेक्षण र यसरी गराउने अब टक्क पहिला परिचय लेख्ने तिनटैको है सर्ट सर्टमा परिचय लेख्ने त्यसपछि मात्र अन्तर सम्बन्धमा जाने है टक्क सुपरिवेक्षण भने लेख्ने हेर्नु त आठ नम्बरको क्वेसन फर्मेट गराउनु है सुपरिवेक्षण भने लेख्ने थोरै परिचय लेख्ने है सुपरिवेक्षण भनेर सुपरिवेक्षण भने के त है माथि कर्मचारीले अथवा सङ्गठनले सम्पादन गरेका कामहरूको सम्बन्धमा माथिल्लो निकाय तथा पदाधिकारीबाट हेर्ने निगरानी राख्ने काम सुपरिवेक्षण हो है सुपरिवेक्षण भनेको चाहिँ हेर्ने निगरानी राख्ने होइन जस्तै अब सुपरिवेक्षण एक निरन्तर गरिन्छ फेरि सुपरिवेक्षण है सुपरिवेक्षण गर्ने काम चाहिँ निरन्तर रूपले सम्पादन गरिन्छ र सुपरिवेक्षण अलि वृहत हुन्छ है वृहत हुन्छ सुपरिवेक्षण भन्ने काम चाहिँ यो चाहिँ हेर्ने माथिल्लो निकायबाट हेर्ने चेक जाँच गर्ने निरीक्षण गर्ने जस्तो काम हो अब यिनीहरूको भाषाहरू लेख्दाखेरि चाहिँ सुपरिवेक्षण अनुगमन र नियन्त्रणको उस्तै शब्दहरू हुन्छ कि थोरै मात्रै फरक हो है यसलाई सँगसँगै प्रयोग गर्ने ऊहरू कुराहरू के हितैबाट सम्बन्ध रहन्छ भन्ने कुरा हुन्छ अब मूल्याङ्कन भन्ने के अरे अर्को छ सुपरिवेक्षण अनुगमन सुपरिवेक्षण र अनुगमन उस्तै हो क्या सेम नै हो अब है खासै फरक छैन नभए सुपरिवेक्षण तथा अनुगमन भनेर सँग एउटैमा लेखिदिँदा पनि हुन्छ है कार्य सम्पादनको सिलसिलामा है सङ्गठनले लिएको लक्ष्य तथा उद्देश्य अनुरूप अथवा कुनै पनि आयोजना तथा परियोजनाले परियोजनाको कार्य सम्पादन भइरहेको सम्बन्धमा कार्य के कसरी भइरहेको छ भनेर निरन्तर रूपले निगरानी राख्ने कामलाई अनुगमन भनिन्छ मूल्याङ्कन होइन फेरि निरन्तर रूपले निगरानी राख्ने काम नै अनुगमन हो अनुगमन काम भइरहेको सन्दर्भमा गरिन्छ
काम सकेपछि होइन है काम भइरहेकै सन्दर्भमा चाहिँ अनुगमन गर्ने कार्य गरिन्छ भनेर भनि अनुगमन हो त्यसपछि छ नियन्त्रण नियन्त्रण भनेको अर्को शब्दमा मूल्याङ्कन पनि भन्या हो है मूल्याङ्कन गर्ने भने जस्तै पनि हो नियन्त्रण भनेको ल अब नियन्त्रण भनेको के त भन्दाखेरि संगठनले लिएको लक्ष्य तथा उद्देश्य अथवा कुनै पनि योजना परियोजना वा कार्यक्रमले लिएको लक्ष्य तथा उद्देश्य अनुसार कार्य सम्पादन भइसकेपछि मूल्याङ्कन गर्ने नियन्त्रण गर्ने भनेको चाहिँ संगठनले लिएको लक्ष्य तथा उद्देश्य टार्गेट र त्यसले गरेको कामको बीचमा के कस्तो भेरिएसन आयो त भनेर क्या पत्ता लगाउने काम चाहिँ मूल्याङ्कन हो है संगठनले कार्य सम्पन्न गरिसकेपछि तोकिएको लक्ष्य तथा उद्देश्य अनुसार उपलब्धि हासिल भयो कि भएन भनेर इम्प्याक्ट एनालाइसिस गर्ने कामलाई चाहिँ अनुगमन मूल्याङ्कन भन्छ है विश्लेषण गर्ने मूल्याङ्कन गर्ने यो चाहिँ काम सम्पन्न भइसकेपछि मात्र गरिन्छ अनुगमन कार्य सम्पादनकै सिलसिलामा गरिन्छ त्यसले तत्काल क्रस चेक गर्नु क्रस करेक्सन गर्नको लागि सल्लाह सुझाव दिन्छ अनुगमनले सुपरिभेक्सनले होइन मूल्याङ्कन भने चाहिँ काम सम्पन्न भइसकेपछि मात्र हेरिन्छ त्यसको नतिजाको लेखाजोखा गरिन्छ कि इम्प्याक्ट हेरिन्छ नतिजाको लेखाजोखा गरिन्छ समस्याहरू पहिचान गरिन्छ समाधानको उपायहरू समेत औल्याइन्छ होइन मूल्याङ्कन गर्ने भने त्यही त राम्रो नराम्रो के लाउनु सबल तथा दुर्बल पक्षहरू पहिचान गर्ने काम चाहिँ नियन्त्रण अथवा मूल्याङ्कन हो है ज्ञाप पत्ता लगाउने काम ज्ञाप काम के भने मैले काम भइसकेपछि मात्र गर्ने भन्ने भने है ल यो सिद्धान्तको कुरा भयो अब सम्बन्ध के छ त अब अन्तर सम्बन्ध के छ त यिनीहरूको बिचमा भन्दा यी दुइटैको यसलाई सुपरिभेक्सन र अनुगमन सुपरिभेक्सन अनुगमन र नियन्त्रण बिचको यो कमा गराइदिएछ कि यहाँनिर सुपरिभेक्सन अनुगमन र नियन्त्रण बिच कस्तो सम्बन्ध रहेको हुन्छ भन्छ यसलाई सँगसँगै तपाईँले गर्दा पनि हुन्छ जस्तै सुपरिभेक्सन सुपरिभेक्सन कमा अनुगमन सुपरिभेक्सन कमा मूल्याङ्कन अनुगमन अनुगमन र नियन्त्रण बिचको सम्बन्ध भन्ने नियन्त्रण बिच सम्बन्ध भन्ने सम्बन्ध भनेर हेडिङ लेख्ने त्यसपछि अनि टक अन्डरलाइन गर्ने है लेट द सुपरिभेक्सन अनुगमन र नियन्त्रण व्यवस्थापनका प्रमुख कार्यहरू हुन् र सुपरिभेक्सन अनुगमन र नियन्त्रण कार्य सम्पादनको सिलसिलामा भनौँ न यिनीहरू एउटै अङ्गका पाटाहरू हुन् कि फरक तरिकाले हामीले यिनलाई छुट्याउनै सक्दैनौँ यिनीहरू एउटै अङ्गका पाटाहरू हुन् अथवा एउटै सिक्काका दुई पाटाहरू हुन् भन्छौँ नि हामीले जस्तै अब एउटै शरीरका विभिन्न अङ्गहरू हुन् भन्ने तरिकाले यसलाई परिभाषित अथवा लेख्दा पनि हुन्छ होइन हुन् यिनीहरूले सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्ने गर्दछन् र यिनीहरूको बिचमा रहेको अन्तर सम्बन्धलाई परिपूरक अन्तर सम्बन्ध रहेको हुन्छ भन्ने है यिनीहरूको बिचमा एक अर्कामा परिपूरक अन्तर सम्बन्ध रहेको हुन्छ अथवा यिनीहरूले एकले अर्काको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्ने गर्दछन् र परिपूरक अन्तर सम्बन्ध रहेको हुन्छ सकारात्मक र सोझो सम्बन्ध रहेको हुन्छ भन्ने है सम्बन्ध कस्तो रहेको हुन्छ भने छ सकारात्मक र सोझो सम्बन्ध रहेको हुन्छ जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर आधारहरू सहित लेख्ने है सम्बन्धका आधारहरू जस्तै नीति तथा मापदण्ड एक नम्बरमा अन्तर सम्बन्धका आधारहरू है माथि हल्का भूमिका लेखेर आधारहरू तपाईँले यसलाई चाहिँ टिप्नु है सजिलो छ तपाईँले लेख्नलाई है आधारहरू के त भन्दाखेरि नीति तथा मापदण्ड नीति तथा मापदण्ड है कतिपय समानताको आधारमा पनि लेख्ने हो कि यसले अन्तर सम्बन्ध भने समानतालाई पनि लेख्ने हो त्यसले नीति तथा मापदण्ड सुपरिभेक्सन अनुगमन र नियन्त्रण सुपरिभेक्सन अनुगमन र नियन्त्रण कायम गर्नको लागि सर्वप्रथम यी दुवैले यी होइन यी दुवै अथवा यी यी तिनवटै विषयले ऐन कानुन नीति नियम तथा कार्यविधिलाई आधार मान्दछन् अथवा पालना गर्दछन् भन्ने है एउटा सम्बन्धको आधार नीतिगत आधार मान्दै यहाँ हल्का व्याख्या लेख्ने भूमिका है यी तिनवटैले कार्य सम्पादनको सिलसिलामा ऐन कानुन नीति नियम तथा मापदण्डलाई आधार मान्दछन् भन्ने यसरी है दोस्रोमा लक्ष्य तथा उद्देश्यको आधारमा लक्ष्य तथा उद्देश्यको आधारमा लक्ष्य तथा उद्देश्यको आधारमा भन्ने आधार लिने अनि फेरि व्याख्या तल बुढा बुढा सब बुढामा व्याख्या गर्ने है हल्का डिस्क्राइब गर्ने के यी तिनवटैले सुपरिभेक्सन अनुगमन र नियन्त्रणले नियन्त्रणको अन्तिम लक्ष्य तथा उद्देश्य संगठनात्मक सुधार गल्ती तथा कमी कमजोरी न्यूनीकरण
जोखिमहरुको न्यूनीकरण रहेको हुन्छ भनेर भन्नु तीनटैको उद्देश्य है अन्तिममा के भने मैले हेर्दा संगठनात्मक सुधार जोखिम न्यूनीकरण त्यही त हो नि हैन जोखिम न्यूनीकरण अनि के संगठनात्मक सुधार जोखिम न्यूनीकरण र सुशासन अथवा संस्थाको संगठनात्मक सुधार जोखिम न्यूनीकरण र कमी कमजोरी सुधार कमजोरी कमी कमजोरी सुधार गर्नु रहेको हुन्छ भन्ने है सुधार गर्नु रहेको हुन्छ ल त्यसपछि दुईटा पॉइंट भयो है दुईटा आधारमा भयो नत्र तपाईले यो यसको रिलेशन कायम गर्न एकदम गाह्रो हुन्छ तपाईहरुको लेभलले के है मैले एकदम सिम्पल तरिकाबाट भन्न्या छु अब अर्को आधार छ अर्को आधार के हुन्छ त भन्दाखेरि तीन नम्बरमा कार्यको आधारमा है कार्यको आधारमा अन्तर सम्बन्ध जस्तै कार्यको आधारमा हामीले कसरी सम्बन्ध कायम गर्न सक्छौं त भन्दाखेरि अब कार्यको आधारमा है जस्तै हेर्दा सुपरभिजन जस्तै कुनै पनि संगठनले गरेका कार्यहरु अथवा संगठनले प्रदान गर्ने सेवाहरुको अथवा संगठनले सञ्चालन गर्ने नीति तथा कार्यक्रमहरुको निरन्तर रूपले प्रभावकारी रूपले सुपरभिजन गरियो काम हुने सिलसिलामा निरन्तर रूपले निगरानी राखियो हैन तत्कालै अनुगमन गर्दा काम हुँदा हुँदै गर्ने भनेछु नि मैले अनुगमन काम हुँदा हुँदै निरन्तर रूपले निगरानी राखियो कमजोरी रहेछ भने तत्काल सुधारको लागि उलाई फीडब्याक दियो भने भने अन्तिम मूल्यांकन गर्दा पनि के हुन्छ त सकारात्मक नतिजा आउन सक्छ हैन लास्टमा हामीले के गर्यो मूल्य नियन्त्रण नियन्त्रण भनेको मूल्यांकन हो के लास्टमा चाहिँ नियन्त्रणले लिएको लक्ष्य तथा उद्देश्य हासिल गर्न पनि यसले सहयोग गर्दछ अथवा नियन्त्रणलाई नै प्रभावकारी बनाउन यसले सहयोग गर्दछ यसरी लेख्न सन्टिन्छ है हैन त यदि संगठनको नीति कार्यक्रम तथा सेवाको निरन्तर रूपले सुपरभिजन तथा अनुगमन गरी तत्काल गल्ती सुधार गरेमा मूल्यांकनबाट देखिने नतिजामा समेत है नियन्त्रणबाट देखिने नतिजामा भन्नु है नियन्त्रणबाट अथवा मूल्यांकनबाट है नियन्त्रण र मूल्यांकन भने एउटै हो के नियन्त्रणबाट देखिने नतिजा समेत प्रभावकारी र सकारात्मक हुन सक्छ भन्ने है नियन्त्रणबाट देखिने नतिजामा समेत सकारात्मक प्रभाव पर्दछ भन्ने देखि नतिजामा समेत सकारात्मक प्रभाव पर्दछ ल यस्तो भयो है कार्यको आधारमा एउटाले गर्ने कामलाई अर्कोले प्रभाव पार्ने के यदि संगठनमा नीति तथा कार्यक्रम तथा सेवाहरुको निरन्तर रूपले सुपरभिजन तथा अनुगमन गरी तत्काल सुधारका क्षेत्रहरु औल्याएमा नियन्त्रणबाट देखिने नतिजा समेत सकारात्मक हुने देखिन्छ अथवा सकारात्मक असर पर्ने हुन्छ अथवा सकारात्मक बनाउन सहयोग पुग्ने देखिन्छ भनेर भन्ने है नियन्त्रणबाट देखिने नतिजामा ल अर्को यसैमा फेरि यही कार्यको आधारमा अर्को कुरा पनि गर्न सक्छौँ है भयो टिप्न सक्नुभयो कि सक्नु भएन अब सुनेर टिप्नु होला है ल अर्को पोइन्ट म अब जस्तै के हुन्छ त भन्दाखेरि जस्तै नियन्त्रण गरियो मूल्याङ्कन गरियो कुनै संगठनले गरेको सेवा प्रवाह अथवा संगठनले लागू गरेका कार्यक्रमहरू नीतिहरूको प्रभावकारी रूपले नियन्त्रण गरियो समयमै मूल्याङ्कन गरियो भने अनुगमन तथा सुपरभिजनले लिएको लक्ष्य तथा उद्देश्य हासिल गर्न पनि सहयोग पुग्छ कि यसरी लेख्नु पर्यो है दुईटाको रिलेसन यसरी तिनटाको रिलेसन यसरी कायम गर्ने कुरा बुझ्नु भएन अब के भन्ने अघि मैले के भनेको थिएँ सुपरभिजन र अनुगमन यस्तो भएमा नियन्त्रणलाई यसरी सहयोग पुग्छ भने अब नियन्त्रणले यस्तो गरेमा यसलाई सहयोग पुग्छ पनि भन्ने के फेरि दुइटै हो नि त होइन नियन्त्रण इफेक्टिभ भएमा सुपरभिजन र अनुगमनलाई समेत पोजिटिभ इम्प्याक्ट पार्न सहयोग पुग्दछ भनेर भन्ने है त्यही कुरा हो
त्यसपछि प्रतिवेदन जस्तै हाम्रो अनुगमन गरिसकेपछि अनुगमन प्रतिवेदन दिने चलन हुन्छ कि होइन अनुगमन गरिसकेपछि सुपरिवेक्षणको र के अनुगमनको चाहिँ अब प्रतिवेदन दुइटैले यिनीहरूले एकले अर्काको प्रतिवेदन अनुगमन गरेर अनुगमन प्रतिवेदन खै तपाईँको भनेर दिने कुरा हुन्छ मूल्याङ्कन गरिसकेपछि लास्टमा मूल्याङ्कन नियन्त्रण गर्दाखेरि पनि रिपोर्टहरू हेर्ने प्रतिवेदनहरू गर्ने जस्ता कामहरू गरिन्छ होइन त्यस कारणले गर्दाखेरि अनुगमन अनुगमन सुपरिवेक्षण अनुगमन र नियन्त्रणले आफ्नो कार्य सम्पादनको सिलसिलामा एकले अर्काको प्रतिवेदनलाई आधार मान्ने गर्छन् अथवा एकले अर्काको प्रतिवेदनलाई सुधारको रूपमा उपयोग गर्ने गर्छन् भनेर प्रतिवेदनलाई पनि आधार लेखेँ है प्रतिवेदनको आधारमा भन्ने प्रतिवेदनको आधारमा प्रतिवेदनको आधारमा ल लगायत पाँच पाँचवटा आधारहरू भने मैले तपाईँले है ल अनु यसरी यसरी तिनवटाको रूपमा रिलेसन कायम गर्ने है समय सकिन लागेको अब आठ बजेर पनि अब पाँच मिनट जान लागेको ल अब म पछाडिको पाठ भन्छु है यस्तै यस्तै गरी लेख्ने मैले तपाईँलाई हल्का आइडिया सेयर गरेँ अरू कुराहरू हेर्नु होला अर्को छ अब सङ्गठनमा नियन्त्रणलाई प्रभावकारी बनाउनको लागि के कस्ता रणनीति र अवलम्बन गर्नु पर्ला छोटकरीमा चर्चा गर्नुहोस् नियन्त्रणलाई प्रभावकारी बनाउने रणनीतिहरू भन्ने थोरै नियन्त्रण भने के सङ्गठनले लिएको गरेको कार्य सङ्गठनले लिएको लक्ष्य र कार्यबीचको ग्याप पत्ता लगाउने काम के हो नियन्त्रण हो होइन अब नियन्त्रण गर्नको लागि हामीले के कस्ता रणनीति र अवलम्बन गर्ने त भन्ने कुरा भयो अब है के टुल्सहरू औजारहरू अप्नाउने के आधारहरू अप्नाउने त भन्ने कुरा चाहिँ अब उपायहरू लेख्नु रणनीतिहरू भन्छ नि लेख्नु पऱ्यो नियन्त्रणका रणनीतिहरू भन्नु है कस्ता रणनीति अवलम्बन गर्नु पर्ला भने छ नियन्त्रणको लागि अवलम्बन गर्ने रणनीतिहरू भन्ने सर्टकट मात्रै म गएँ म रणनीतिहरू तपाईँले प्रश्न बुझ्नु भएको छ नि नीतिहरू नियन्त्रणको नियन्त्रण प्रभावकारी नियन्त्रणको लागि अप्नाउनु पर्ने रणनीतिहरू तक्क बुझाएको रूपमै जाने है सात आठवटा पोइन्टहरू लेख्ने पहिला सुरुमा नियन्त्रण गर्नको लागि नियन्त्रण गर्ने भने के त ग्याप पत्ता लगाउने काम कमजोरी पत्ता लगाउने काम मूल्याङ्कन गर्ने काम सुधारको लागि सल्लाह सुझाव दिने काम सबल तथा दुर्बल पक्ष पत्ता लगाउने काम के हो नियन्त्रण हो अथवा मूल्याङ्कन हो भने त्यस्तो गर्नको लागि के पूर्व शर्तहरू हुनुपर्छ त भने रणनीति भने के आधारहरू चाहिन्छ त भने है त्यसको लागि हामीले के गर्नु पर्यो त पहिला त ऐन कानुन नीति नियमलाई सरलीकरण अथवा स्पष्ट पार्न पर्यो मापदण्ड क्लियर हुनु पर्यो है ऐन कानुन नीति नियम तथा मापदण्ड स्पष्ट पार्ने माप यसलाई सम्झिनु है नीति र मापदण्ड ऐन कानुन नीति र मापदण्ड स्पष्ट पार्ने नीति र मापदण्ड स्पष्ट पार्ने मूल्याङ्कन गर्नको लागि है नीति र मापदण्ड स्पष्ट पार्ने त्यसपछि अनि मूल्याङ्कनका परिसूचकहरू इन्डिकेटरहरू निर्धारण गर्ने कि कसरी मूल्याङ्कन गर्ने कसरी नियन्त्रण गर्ने भनेर त इन्डिकेटर चाहियो नि त होइन त्यसैले गर्दा नियन्त्रणका परिसूचकहरू भन्छौँ हामीले इन्डिकेटरहरू निर्धारण गर्ने परिसूचकहरू है नियन्त्रणको लागि परिसूचकहरू निर्धारण गर्ने परिसूचकहरू निर्धारण गर्ने त्यसै गरेर नियन्त्रणको लागि तथ्याङ्क तथा अभिलेखहरूको व्यवस्था गर्ने अभिलेखको सङ्कलन तथा व्यवस्था तथ्याङ्क तथा अभिलेखको व्यवस्था तथा सङ्कलन तथ्याङ्कहरू सूचनाहरू चाहियो नि त होइन सूचना प्रणाली भने हो सूचनाहरूको व्यवस्थापन गर्ने भनेको हो त्यसपछि अनि हामीले स्तर निर्धारण गर्ने है मूल्याङ्कनको स्तर निर्धारण गर्ने विभिन्न स्तरहरू निर्धारण गर्ने मूल्याङ्कनको लागि स्तरहरू निर्धारण गर्ने जस्तै स्तरहरू भने के उत्तम भयो मध्यम भयो न्यून भयो भन्ने हुन्छ नि हामीले मूल्याङ्कन गर्दा के होइन उत्तम उत्तम अति उत्तम भन्छ नि होइन अति उत्तम उत्तम र सन्तोषजनक भन्छ नि होइन जस्तै अति उत्तम उत्तम सन्तोषजनक यस्तो गरेर स्तर निर्धारण गर्ने क्या कस्तो देखियो भनेर सन्तोषजनक कस्तो छ त्यो त्यसलाई त्यस्तो टिक लगाउने भने है स्तर निर्धारण गर्ने भनेको त्यस्तो कुरा पहिचान गर्ने भनेको स्तर निर्धारण गर्ने मूल्याङ्कनको लागि आवश्यक स्रोत र साधनको व्यवस्थापन गर्ने स्रोत र साधनहरू जस्तै हाम्रो विभिन्न सफ्टवेयरहरू होलान् होइन फारमहरू फर्मेटहरू होलान् है
स्रोत साधन भन्नु न मूल्याङ्कनको लागि स्रोत र साधनको प्रबन्ध गर्ने स्रोत र साधन जस्तै फारमहरु हैन सफ्टवेयरहरु को आधार लिने अथवा त्यसलाई आधार मान्ने मूल्याङ्कनको लागि है कर्मचारीहरुको कर्मचारी ज्ञान सिप क्षमता बढाउने मूल्याङ्कन गर्ने कर्मचारीको कर्मचारी ज्ञान सिप क्षमता बढाउने है त्यसपछि अनि अर्को के छ त भने के छ त भन्दाखेरि मूल्याङ्कनको लागि अ यो पृष्ठपोषण संयन्त्र भन्छ के पृष्ठपोषण संयन्त्र प्रभावकारी बनाउने पृष्ठपोषण संयन्त्र प्रभावकारी बनाउने प्रभाव पृष्ठपोषण संयन्त्र प्रभावकारी बनाउने मूल्याङ्कनबाट हामी सुझावहरु दिने हो नि त हैन त्यसलाई गर्ने भनेको त्यसपछि अनि उच्च व्यवस्थापकले निरन्तर रूपले निगरानी राख्ने संयन्त्रको विकास गर्ने निगरानी संयन्त्र भन्छ यसलाई निगरानी संयन्त्र अथवा व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउने व्यवस्थापन सूचना प्रणाली व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउने आन्तरिक नियन्त्रणलाई इफेक्टिभ बनाउने आन्तरिक नियन्त्रणलाई इफेक्टिभ बनाउने मूल्याङ्कन गर्ने नीतिहरू है ल यस्तै यस्तै कुराहरू लेख्ने हो अब मूल्याङ्कनको लागि के के छ कुरो राम्रो तरिकाले मूल्याङ्कन गर्नलाई के गर्नुपर्छ भन्ने हो के हो भने राम्रो तरिकाले मूल्याङ्कन गर्नको लागि के भन्नु न पूर्व शर्त चाहिन्छ त आवश्यक शर्तहरु के हुनुपर्छ भन्नेलाई चाहिँ संगठन संरचना हैन मूल्याङ्कन संयन्त्र अथवा संरचना तयार गर्ने मूल्याङ्कन अथवा के रे नियन्त्रण संरचना भन्नु न नियन्त्रणका रणनीति भनेछौ हैन मूल्याङ्कन नियन्त्रण नियन्त्रणको नियन्त्रण संरचना स्पष्ट पार्ने नियन्त्रण संरचना स्पष्ट पार्ने ल यस्तै कुराहरू लेख्ने हो है सुधारको कुराहरू समय अलिकति अभाव भयो मैले यति नै भने तपाईलाई यस आइडिया हिन्ट दिए अब निष्कर्षमा जानु पर्यो है निष्कर्षमा के भन्ने त भन्दाखेरि अब अनुगमन नियन्त्रण सुपरिवेक्षणबाट आएको क्वेशन हो यो भएन यो मेटम हैन ल तपाईले अब कापी कलम लिएर बस्नु भएको छ भने अलिअलि टिप्नु भयो होला अ ओके अब निष्कर्षमा चाहिँ नियन्त्रण सुपरिवेक्षण र सरी सुपरिवेक्षण अनुगमन र नियन्त्रण बीचको अन्तर सम्बन्ध भनेको थियो माथि हैन त्यसपछि अनि नियन्त्रणका रणनीतिहरु भनेको छ सबैले समेट्नु पर्यो के निष्कर्षमा है त्यसैले गर्दा सुपरिवेक्षण अनुगमन र नियन्त्रण संगठन सञ्चालनका प्रमुख आधारहरू हुन् संगठन व्यवस्थापनका प्रमुख आधारहरू हुन् भन्ने यो चाहिँ के भयो त सारांश वाक्य भयो अथवा व्यवस्थापनका प्रमुख सिद्धान्तहरू हुन् भन्ने पनि हुन्छ सिद्धान्त पनि हुने नि हैन त्यसैले भन्ने फेरि है त्यसैले हुन् यी तीनवटैको बीचमा नियन्त्रण त्यसैले भन्ने त्यसैले संगठनले कार्यसम्पादनको सिलसिलामा सुपरिवेक्षण अनुगमन र नियन्त्रणको बीचमा परिपूरक र घनिष्ठ अथवा सुमधुर सम्बन्ध कायम गर्दै है सुमधुर सम्बन्ध कायम बनाउँदै अथवा गर्दै तीनटैको बीचमा है परिपूरक र सुमधुर सम्बन्ध कायम गराउँदै संगठनलाई नियन्त्रण गर्नको लागि माथि उल्लेखित रणनीतिहरूलाई समेत लागू गर्न सकेमा संगठनले लिएको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग पुग्ने देखिन्छ भन्ने लेख है ल कति टाइम लाग्छ अर्को नेपाली मिडियम क्लास स्टार्ट गर्न अब गर्न सक गर्दा गरिन्छ अब सकिसक्यो बुझ्नुभयो मैले भने निष्कर्ष फेरि एकचोटि रिपिट गरिदिन्छु है एकचोटि फेरि सुन्नु है राम्रोसँग सुपरिवेक्षण अनुगमन र नियन्त्रण व्यवस्थापनका प्रमुख औजारहरू हुन् सारांश बाँकी भयो हुन् है संगठनले कार्यसम्पादनको सिलसिलामा यी तीनवटैको बीचमा घनिष्ठ र परिपूरक सम्बन्ध स्थापना गर्दै नियन्त्रणलाई प्रभावकारी बनाउनको लागि माथि उल्लेखित रणनीतिहरूलाई समेत पूर्ण रूपले कार्यान्वयन गर्न सकेमा
संगठनले लिएको लक्ष्य तथा उद्देश्य प्राप्तिमा विशेष सहयोग पुग्ने आशा गर्न सकिन्छ भने सारांश वाक्य आउनु पर्यो आफ्नो भनाइ आउनु पर्यो बीचमा माले जोड्नु पर्यो सकारात्मक अपेक्षा लेख्नु पर्यो यति हो निष्कर्ष मलाई ती सबै समितिमा हामी निष्कर्ष ल यही कुरा हो चारवटा क्वेशन थिए झन् झन् एक घण्टा लागिहाल्दो रहेछ भन्दा भन्दै नले यो तपाईले भन्दा पनि ल मैले विभिन्न आयामहरुबाट विश्लेषण गर्ने प्रयास गरे थ्योरी हो हैन विभिन्न तरिकाले आन्सर लेख्न सकिन्छ एउटा आइडिया शेयर गरे मैले तपाईलाई यसलाई अझ राम्रो बनाउने इफेक्टिभ गराउने प्रयास गर्नु होला र जाँचलाई निरन्तरता दिनु होला फेरि पनि आगामी दिनहरुका हैन फर्स्ट पेपर म लेखाको पार्टहरु छ फेरि अर्को जाँच पनि होला फेरि हैन त्यो पनि फेरि फेरि म उपस्थित भएर तपाईलाई फीडब्याक दिने नै छु पछि पनि हस् त ल आजको फीडब्याक क्लासमा तपाईहरु जति उपस्थित हुनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद छ र मलाई आमन्त्रण गरेर फीडब्याक सेसनको केही कुराहरु मेरो मैले जानेका बुझेका सिकेका केही कुराहरु शेयर गर्ने अवसर दिनुभएकोमा ओएपी इन्स्टिच्युट परिवारलाई पनि विशेष धन्यवाद छ फेरि पनि पुनः हाम्रो पीएससी यस्तै यस्तै प्रकारका सेसनहरुमा भेटघाट भइनै हाल्छ हस् त सबैजनालाई नमस्ते है ल